मजिना राजोपाध्याय तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को फिजिक्सको सिरिज एन्ड प्यारलल कम्बिनेसन अफ क्यापेसिटर्स को बारेमा हेर्न गइरहेका छौं। अब हामी कक्षा सुरु गरौं। आजको कक्षामा हामी क्यापेसिटर्समा सिरिज कम्बिनेसन अफ क्यापेसिटर्स र प्यारलल कम्बिनेसन अफ क्यापेसिटर्स को बारेमा हेर्न गइरहेका छौं। सिरिज कम्बिनेसन अफ क्यापेसिटर्स भनेको के हो त? सिरिज कम्बिनेसन अफ क्यापेसिटर्स को डायग्राम फिगर यस प्रकारको छ र यसमा हामीले तीनवटा क्यापेसिटर्सहरु लिएका छौं, C1, C2 र C3 र यो सिरिज कम्बिनेसन अफ क्यापेसिटरमा यो जुन C1, C2 र C3 लाई यसरी एन्ड टु एन्ड हामीले कनेक्ट गरेका छौं। यसमा क्यापेसिटरमा C1 को A भन्ने प्लेटमा प्लस Q चार्ज छ र B भन्ने प्लेटमा माइनस Q चार्ज छ भएदेखि त्यसैगरी C2 जुन क्यापेसिटर छ त्यसको C भन्ने प्लेटमा पोजिटिभ चार्ज रहेको छ। यसरी पहिलेको C1 प्लेटको नेगेटिभ चार्जसँग C2 प्लेटको पोजिटिभ चार्ज भएको प्लेटमा कनेक्ट गरिएको छ। त्यसैगरी C3 को पोजिटिभ चार्ज भएको प्लेट जुन E छ त्यसलाई C2 को नेगेटिभ चार्ज भएको प्लेट जुन D छ त्यसमा कनेक्ट गरिएको छ। यस्तो कम्बिनेसनलाई हामीले सिरिज कम्बिनेसन अफ क्यापेसिटर्स भनेर भन्छौं र यसमा भोल्टेज V सप्लाई गरिएको छ भएदेखि यो जुन भोल्टेज V छ यो भोल्टेज V भनेको क्यापेसिटर जुन C1 छ त्यसमा यो भोल्टेज डिभाइड भएको छ भनेको V1 अमाउन्ट अफ भोल्टेज जान्छ, त्यसैगरी C2 मा V2 अमाउन्ट अफ भोल्टेज जान्छ भएदेखि C3 मा V3 अमाउन्ट अफ भोल्टेज चाहिँ जान्छ। र हामीले यसरी भन्दाखेरि यो फिगरबाट के पनि भन्न सक्छौं भन्दाखेरि यो टोटल भोल्टेज भनेको सम अफ V1, V2 र V3 रहेको छ भने यसमा चार्ज जुन छ चार्ज इन द क्यापेसिटर चाहिँ यो सिरिज कम्बिनेसनमा सेम हुन्छ। सो सिरिज कम्बिनेसन अफ क्यापेसिटरमा के हुन्छ त भन्दाखेरि चार्जेसहरु अन इच क्यापेसिटर के हुन्छ त सेम हुन्छ भनेदेखि टोटल भोल्टेज ओ टोटल पोटेन्शियल डिफरेन्स जुन V छ इज द सम अफ द पोटेन्शियल डिफरेन्स अक्रॉस इन्डिभिजुअल क्यापेसिटर। यसको मतलब क्यापेसिटर C1 मा पोटेन्शियल डिफरेन्स कति छ त V1 छ। त्यसैगरी क्यापेसिटर C2 मा पोटेन्शियल डिफरेन्स कति छ त V2 छ। त्यसैगरी क्यापेसिटर C3 मा पोटेन्शियल डिफरेन्स कति छ त V3 रहेको छ। सो सिरिज कनेक्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि टोटल पोटेन्शियल डिफरेन्स इज इक्वल्स टु सम अफ द पोटेन्शियल डिफरेन्स अफ द इन्डिभिजुअल क्यापेसिटर्स भनेको V इज इक्वल्स टु V1 प्लस V2 प्लस V3 रहेको छ र यसैलाई हामीले इन टर्म्स अफ द क्यापेसिटेन्स चार्ज को टर्ममा यो यसको फर्मुला पोटेन्शियल डिफरेन्स को फर्मुला V भनेको Q डिवाइडेड बाइ टोटल क्यापेसिटेन्स चार्ज डिवाइडेड बाइ टोटल क्यापेसिटेन्स अफ सिरिज कनेक्सन। V1 भनेको चार्ज त त्यति नै हुन्छ, Q अमाउन्ट अफ चार्ज हुन्छ र क्यापेसिटर C1 को क्यापेसिटेन्स कति छ त भन्दाखेरि C1 रहेको छ। त्यसैगरी V2 भनेको चाहिँ कति रहेको छ त Q डिवाइडेड बाइ C2 प्लस क्यापेसिटर C3 मा क्यापेसिटेन्स कति छ C3 रहेको छ। थर्ड क्यापेसिटरमा त्यसको क्यापेसिटेन्स C3 रहेको छ। सो यसलाई हामीले लेख्दाखेरि Q कमन आउँछ 1 डिवाइडेड बाइ CS इज इक्वल्स टु 1 डिवाइडेड बाइ C1 प्लस 1 डिवाइडेड बाइ C2 प्लस 1 डिवाइडेड बाइ C3 रहेको छ। सो हामीले यो लेख्दाखेरि 1 डिवाइडेड बाइ CS भनेको प्लस 1 डिवाइडेड बाइ CN। सो एन्ड क्यापेसिटेन्स को चाहिँ रेसिप्रोकल को सम हुन्छ सिरिज कनेक्सनमा। सो यसलाई लेख्दाखेरि हामीले समेसन 1 डिवाइडेड बाइ CS भनेको टोटल क्यापेसिटेन्स इन द सिरिज कनेक्सन भनेको रेसिप्रोकल अफ द टोटल क्यापेसिटेन्स इन सिरिज कनेक्सन इज इक्वल्स टु समेसन अफ रेसिप्रोकल अफ द क्यापेसिटेन्स अफ अल द इन्डिभिजुअल क्यापेसिटर रहेको छ। प्यारलल कम्बिनेसन अफ क्यापेसिटर्स भनेको कस्तो खालको कम्बिनेसन हो त भन्दाखेरि यस्तो खालको कम्बिनेसनमा क्यापेसिटर्सहरु यसमा तीनवटा क्यापेसिटर्सहरु लिएका छौं हामीले जसमा C1, C2 र C3 भनेको क्यापेसिटेन्स अफ द इच अफ द क्यापेसिटर र यसको C1 को यो जुन
पोजिटिभ चार्ज भएको प्लेट, C2 को पोजिटिभ चार्ज भएको प्लेट र C3 को पोजिटिभ चार्ज भएको प्लेट, यसलाई सबै यो तीनैवटा जुन यो सेम टर्मिनल भनेको पोजिटिभ चार्ज भएको प्लेटलाई यो ब्याट्रीको पोजिटिभ टर्मिनलसँग कनेक्ट गरिएको छ भएदेखि यो नेगेटिभ चार्ज भएको C1 जुन क्यापेसिटर, फर्स्ट क्यापेसिटर को नेगेटिभ चार्ज भएको प्लेट र सेकेन्ड क्यापेसिटरको नेगेटिभ चार्ज भएको प्लेट र थर्ड क्यापेसिटरको नेगेटिभ चार्ज भएको प्लेट, यो सबै प्लेटहरूलाई नेगेटिभ टर्मिनल, सिमिलर टर्मिनललाई चाहिँ, सेम टर्मिनललाई चाहिँ नेगेटिभ टर्मिनलमा, ब्याट्रीको नेगेटिभ टर्मिनलमा चाहिँ जोइन गरिएको छ भएदेखि यस्तो खालको कम्बिनेसनलाई हामीले के भन्छौँ त, प्यारलल कम्बिनेसन अफ क्यापेसिटर्स भनेर भन्छौँ। र यस्तो खालको कम्बिनेसनमा जुन छ यो भोल्टेज भनेको जति हामीले टोटल पोटेन्सियल डिफरेन्स यहाँ सप्लाइड गरिएको छ, C1 क्यापेसिटर ह्याभिङ क्यापेसिटेन्स C1 र सेकेन्ड क्यापेसिटर र थर्ड क्यापेसिटरमा पोटेन्सियल डिफरेन्स सेम नै हुन्छ जति ब्याट्रीले प्रोभाइड गरेको भोल्टेज रहेको छ, तर यसमा चार्ज चाहिँ डिफ्रेन्ट हुन्छ। यो फर्स्ट प्लेटमा चार्ज डिफ्रेन्ट हुन्छ, सेकेन्ड प्लेटमा चार्ज डिफ्रेन्ट हुन्छ र थर्ड प्लेटमा पनि चार्ज डिफ्रेन्ट रहेको हुन्छ। प्यारलल कम्बिनेसन अफ क्यापेसिटरमा all similar terminals of capacitors are connected at same point। त्यसै गरी यसमा पोटेन्शियल डिफरेन्स अफ each of the capacitor is same भनेको that is V or E। हामीले टोटल पोटेन्शियल डिफरेन्स कति छ त, V नै रहेको छ। त्यसै गरी total charge of the system is the sum of the charges of each capacitor। total charge चाहिँ हाम्रो तीनैवटा क्यापेसिटर्सको भिन्न भिन्नै चार्जेसहरू रहेको हुन्छ, चार्ज स्टोर रहेको हुन्छ भनेदेखि टोटल चार्ज भनेको चाहिँ ती सबै चार्जको समलाई जनाउँदछ। सो यसमा Q भनेको Q is equals to Q1 plus Q2 plus Q3 रहेको छ। और Q भनेको टोटल चार्ज भनेको, अब Q1 लाई हामीले क्यापेसिटेन्स र भोल्टेजको टर्ममा लेख्दाखेरि Q1 भनेको C1 टाइम्स अफ V, Q2 भनेको क्यापेसिटेन्स C2 टाइम्स अफ टोटल भोल्टेज V। फिगरमा हामीले E लेखेका छौँ, त्यो चाहिँ टोटल भोल्टेज रहेको छ V, र Q3 भनेको C3 टाइम्स अफ V रहेको छ। अब यसलाई हामीले V कमन लिएर Q डिभाइडेड बाई V इज इक्वल्स टु C1 प्लस C2 प्लस C3 हुन्छ। Therefore, total capacitance in the series connection भनेको sum of the capacitance of the individual capacitor हुन्छ। भनेको हामीले n नम्बर अफ क्यापेसिटर्सहरू लिएका छौँ भएदेखि त्यसको क्यापेसिटेन्सको सम हामीले गर्यो भने टोटल क्यापेसिटेन्स इन द सिरिज कनेक्सन आउँछ। यसलाई हामीले के पनि लेख्न सक्छौँ त, समेसन n CN। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, डिराइभ एन एक्सप्रेसन फर सिरिज कम्बिनेसन अफ क्यापेसिटर्स। दोस्रो प्रश्न, डिराइभ एन एक्सप्रेसन फर प्यारलल कम्बिनेसन अफ क्यापेसिटर। र तेस्रो प्रश्न, क्यालकुलेट द क्यापेसिटेन्स अफ अ कम्बिनेसन अफ क्यापेसिटर्स अफ क्यापेसिटेन्स 8 माइक्रोफ्यारेड, 12 माइक्रोफ्यारेड एन्ड 24 माइक्रोफ्यारेड when they are joined in सिरिज। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।